हेडलाइनर नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुलाई नै उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ प्रश्न पनि सोध्न सक्नुहुनेछ। तर एउटा आग्रह वा जानकारी भनौँ, तपाईँ आफै जानकार हुनुहुन्छ कि कार्यक्रमका दौरान यदि तपाईँको प्रश्नको जवाफ आइसकेको छ भने तपाईँहरूले त्यस्ता खालका प्रश्न हामीलाई टिपाउनु हुने छैन, तपाईँहरू जानकार नै हुनुहुनेछ भनेर हामीलाई यहाँलाई भन्दै आइरहेका छौँ। त लागौँ आजको विषयवस्तुतर्फ। सरकारले संविधानको अनुसूचीमा रहेको निशान छापमा रहेको नेपालको नक्सा परिवर्तन गर्ने र त्यो भन्ने जुन संशोधन प्रस्ताव दर्ता गराएको छ, संविधान संशोधनको प्रस्ताव, त्यो प्रस्तावभन्दा भिन्नै खाले अन्य संविधानका अन्य धाराहरूमा पनि संशोधन गर्ने आवश्यक रहेको भनेर राजपा नेपाल सहितका दलले संविधान संशोधन प्रस्ताव दर्ता गराएका छन्। हुन त जनता समाजवादी दल बनेको छ दुईटा दल मिलेर, तैपनि त्यो संविधान संशोधन प्रस्तावमा राजपाका तर्फबाट पनि हस्ताक्षर भएको छ। र किन अहिलेको बेलामा अब नेपालले जारी गरेको राजनीतिक नक्सा जुन रहेको छ, लिम्पियाधुरा, कालापानी र लिपुलेक समाविष्ट नक्सा, त्यसमा चाहिँ निशान छापमा परिवर्तन गर्नुपर्ने, त्यो नक्सा बमोजिम गर्नुपर्ने भनेर संविधान संशोधन गर्न खोज्दाखेरि अहिले अरू मुद्दाहरू किन घुसाउनु पर्यो भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झा। झाजीमालाई कार्यक्रममा स्वागत छ। यो सबैभन्दा पहिला यो अहिले संविधान संशोधन प्रस्ताव जुन सरकारले ल्याएको थियो, त्योभन्दा भिन्न खाले प्रस्ताव ल्याउनु पर्ने आवश्यकता चाहिँ किन पर्यो यहाँहरूलाई? मलाई लाग्छ हामीले सुरु नै गर्दा के गर्नु पर्थ्यो भने तपाईहरूले संविधान संशोधन प्रस्ताव किन गर्नुभयो भन्ने कुरा यहाँले मलाई सोध्नुपर्छ। र संविधान संशोधन प्रस्ताव किन दर्ता गर्नु पर्यो भन्दाखेरि यो संविधान, नेपालको संविधान बनिरहँदा हामीले प्रारम्भिक मस्यौदा वा भनौँ संविधान निर्माण, संविधान बनाउने कामको सुरुवातसँगै हाम्रा आग्रहहरू वा जुन कारणले योभन्दा पहिलेको संविधान वा पहिलेका संविधानहरू फेरिए, ती कारणहरू अब नरहुन्। अर्थात् अब कुनै पनि बखतमा नेपालको संविधान जुन 2072 बन्दैछ त्यो नफालियोस्, संशोधन मात्रै भएर गइरहोस् भन्ने एउटा पवित्र उद्देश्यका साथ त्यही बेला आन्दोलन सुरु गरिएको थियो। प्रारम्भिक मस्यौदा आउँदा त त्यो आन्दोलनकै रूप लिइसकेको थियो। जब त्यो प्रारम्भिक मस्यौदा संसदीय क्षेत्र, त्यस बेलाको संविधान सभा निर्वाचन क्षेत्रहरूका प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा सम्बन्धित क्षेत्रमा एक दिनको लागि इन्ट्रेक्सन गर्ने भनेर विधि पुर्याउन गएको थियो। त्यही बेला मेरै नेतृत्वमा, हाम्रै नेतृत्वमा रौतहटको गौर क्षेत्र नम्बर 1 रौतहट जिल्लाको संविधान सभाको त्यो बेलाको त्यहाँबाटै एक प्रकारले त्यो आन्दोलन सुरु भएको थियो र त्यो मान्छे मै हो जसले त्यो सुरु गरेको थियो। त्यसैले त्यही बेलादेखि हामीले यी विषयहरू त्यसमा समावेश गरेरै संविधान बनाइनु पर्दछ भन्ने आग्रहका साथ हाम्रा विषयहरू अगाडि बढाएका थियौँ। जुन 2072 सालको असार महिनामा सुरु गरिएको थियो, त्यही आएर 2077 साल 72 र 5 वर्ष पछाडि हामीले त्यही विषयलाई यहाँ राखेर, त्यसमा पनि सबै विषय होइन, जुन जुन विषयमा तत्कालीन नेपाली कङ्ग्रेसको सरकार, जसमा तत्कालीन नेकपा माओवादी पार्टी पनि, एकीकृत माओवादी पार्टी पनि थियो र हामी समेत त्यसमा संसदमा थियौँ, त्यस बेला व्यवस्थापिका संसद थियो, त्यसले इन्डोर्स गरेका प्रायः सब विषयहरू, त्यस बाहेकका पनि विषय छन्, यहाँले सोध्न सक्नुहुन्छ। तर त्यो जस्तो कि अब कुनै धाराको वा उपधाराको 7 नम्बरमा हुनुपर्ने चिज 8 नम्बरमा लेखिएको छ भने त्यो हामीले सच्याइदिएका छौँ एक ठाउँमा। तर प्रायः चिजहरू हामीले त्यो बेला जुन उठाएका थियौँ, त्यसमध्येका लिबरल चिजहरू जुन काङ्ग्रेस नेतृत्वको सरकारले, माओवादी समेतले भोटिङ गरेको थियो, त्यो विषयलाई अगाडि ल्याएर कि यो पारित हुन्छ भन्ने विश्वासका साथ हामीले ल्याएका छौँ। अब सरकारले किन ल्यायो भन्ने कुरा त सरकारसँग सोध्ने हो र उहाँहरूले मैले सरकारले किन ल्याएको भने हैन, सरकारले ल्याएको प्रस्तावमा चाहिँ यहाँ भन्दा बेगर किन ल्याउनु पर्यो भने प्रस्तावको काउन्टर प्रस्ताव यो होइन।
हाम्रो प्रस्ताव अलग छ, उहाँहरूको प्रस्ताव अलग छ, उहाँहरूको धारा त्यही अलग त्यही छ। मैले जाजु मैले पनि अघि सुरुमा पनि यहाँलाई सोधे पनि त्यही हो कि अब सरकारले चाहिँ अब यो अलि एउटा प्रयोजनलाई ल्याउँदा अब तपाईँहरूले चाहिँ मानौ कि अब यही नै हो, अब यसपछि संविधान संशोधन नै हुन सक्दैन भने जस्तो गरेर किन प्रस्ताव ल्याउनु पर्यो मात्रै भन्नु खोजेँ मैले। सैकडौँ मान्छेको मृत्यु भएको तपाईँको रेडियो कान्तिपुरले पनि न्युज दिएको, यस्तै हेडलाइनमा बहस धेरै पटक भएको आर्काइभमा गएर हेर्दा हुन्छ। जुन विषयमा को लागि सयौँ जनताले, हजारौँ जनताले, म भन्न सक्छु माओवादी जनयुद्धमा पनि यदि प्रचण्डजीहरू बेइमानी गर्नुहुन्न भने वा गर्नुभएको छैन भने वा गर्न चाहनुहुन्न भने त्यसको पनि एजेन्डा थियो। यो देशमा समावेशीकरण, समानुपातिक विषय, सङ्घीयता को मोडेल, अर्कै प्रकारको चिजहरू थियो। ती चिजहरू हामीले ल्याएका छौँ। त्यो कुनै पनि एजेन्डा भन्दा कम महत्त्वपूर्ण एजेन्डा छैन। यसमा कुनै प्रकारको कसैप्रति कुनै संशोधनप्रति हाम्रो दुर्भाव होइन, एकदमै समभाव हो, सद्भाव हो। भनेको सरकारले ल्याएको प्रस्तावमा पनि समभाव छ, तर यो आफ्नो प्रस्तावको बारेमा यो पनि चाहिँ पारित हुनुपर्छ यो भन्ने अग्राधिकार हो नि। यो 5 वर्षदेखि थातिरहेको र वास्तवमा भन्नुहुन्छ भने 2059 साल पछाडि जुन आन्दोलन सुरु भएको थियो, त्यो यो अब त यसलाई कति वर्ष भन्ने 59 देखि 69 र 877 18 वर्ष वनवास पनि 12-14 वर्षको हुन्थ्यो पाण्डव कौरव राम लक्ष्मणलाई। यो त झन् 18 वर्षदेखि जुन 7 दल र नेकपा माओवादीले सही गरेर गिरिजा प्रसाद अहिलेका काङ्ग्रेसका पुस्ता, उहिलेका अब एमालेको त पुस्ता बनिसक्नु भएको छैन, तर पूर्व अब प्रमुख पार्टी प्रमुख माधव नेपाल लगायतकाहरूको हस्ताक्षर यही मसँग छ, तपाईँले पनि थाहा छ। यो अब हजुर यो त लामो 18 वर्षदेखिको हो। त्यो त भर्खर को त्यो पनि अब किन ल्याइयो भन्ने मलाई थाहा छैन, तर जुन चाहिँ थियो त्यो ल्याउनु जरुरी नै थिएन। अब यहाँ तपाईँहरूले विशेष गरी उठाउनु खोज्नुभएको मुद्दामा अब राष्ट्रिय सभाको मतदाताको परिवर्तन गर्नुपर्ने, सीमाङ्कन र नागरिकता सम्बन्धी प्रावधान पनि रहेको छ। और नागरिकता सम्बन्धी संविधान धाराको 11मा जुन यहाँले संशोधन राख्नु भएको छ कि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने कारबाही चलाइएपछि सङ्घीय कानुन बमोजिम नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्नेछ भनेर राख्नुपर्ने कारण चाहिँ के हो? यो र त्यहाँ जुन अहिले हाम्रो व्यवस्था छ आजको स्थितिमा एक्जिस्टिङ जुन आर्टिकल वा सब आर्टिकल छ त्यसमा के भनिएको छ भने वैवाहिक सम्बन्ध कायम गरेकी महिलाले नेपालको नागरिकता पाउनुहुनेछ भनेर लेखिएको छ। अब उहाँले नागरिकता पाउनु नै हुनेछ भनेपछि अहिलेको कुरालाई के भन्यो भने झन स्ट्रङ बनाएको छ। उनले के गर्नु पर्यो, जुन देशको उनी नागरिक थिए वा छिन् त्यो देशको नागरिकता त्याग्ने कारबाही त चलाउनु पर्यो, त्यतिकै त दिन मिलेन। त्यसैले एउटा कुरा यो हो। अर्को कुरा त्यसमा के छ भने हामी सबै अङ्गीकृतको कुरा गरेका छैनौँ, यसरी ट्विस्ट नगरौँ। वैवाहिक अङ्गीकृत भनेका छौँ, हाम्रा आमाहरूको लागि भनेका छौँ, हाम्रा बुहारीहरूको लागि भनेका छौँ, हाम्रा हजुरआमाहरूको लागि भनेका छौँ, जुन पिण्ड खाइरहनु भएको छ उहाँ पितृहरूको लागि भनेका छौँ, पितराणीहरूको लागि। त्यसैले यो चिज सबै अङ्गीकृत नागरिकको कुरा होइन। वैवाहिक अङ्गीकृत जुन यो देशको भनौँ न अब परापूर्व कालदेखि अब रानी महारानीहरू, राजा रजौटाहरू, श्री 3हरू, श्री 5हरू, श्री 7हरू, श्री 9हरू, श्री 108सम्म सबै के भन्छ त्यस्तो महिलासँग विवाह गरेर त्यस्ता महिलाहरू यो देशको महारानी भएर कहिले पनि यो देशको राज्य विप्लवमा साथ दिएन। मेरी आमा पनि भारतीय हुनुहुन्थ्यो, उहाँले कहिले पनि नेपालको अहितको कुरा हामीसँग गर्नु भएन। त्यसैले अरू आमाहरू पनि गर्नुहुन्न। आमा भनेको र सिआइए, सिबिआई, केजिबी हुँदैन। आमा भनेको आमा हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब यही नागरिकताकै अर्को यहाँले जुन संविधान संशोधनमा राख्नु 14 14मा चाहिँ संशोधन राख्नु भएको छ कि अब नेपाल र मित्र राष्ट्रहरू बीच भएको सम्झौताका आधारमा विदेशी सेनामा भर्ना भएका नेपाली नागरिकहरूले विदेशको नागरिकता प्राप्त गरेको भए पनि निजहरूको नेपाली नागरिकलाई निरन्तरता दिनेछ भने भन्न पर्दा यो दोहोरो नागरिकताको प्रावधान जस्तो देखियो नि फेरि यो त हो। यो दोहोरो नागरिकताको प्रावधान जस्तो देखियो, तर ती नागरिकहरू नेपालबाट डिभी परेर गएका होइनन्। ती नागरिकहरू नेपालमा अवसर पाउँदै पनि गएका होइनन्। ती नागरिकहरू चोरी लुकी गएर त्यहाँ के भन्छ जेनतेन प्रकारले न हरियो सेतो पहेँलो कुन कार्ड हुन्छ ती कार्डहरू बनाएर गएका पनि होइनन्। राज्यले अर्को राज्यसँग गरेको सम्झौता सहमति बमोजिम गएका हुन्। उनले त्यहाँबाट हरेक महिना हरेक वर्ष रेमिट्यान्स पठाउँछन्। त्यसैले उनीहरू त राज्यको सम्झौताको माथतमा गएका छन्। त्यसैले त्यो राज्यले उलाई के सुविधा दियो त्यो राज्यको कुरा भयो।
तर नेपाली राज्यले आफ्नो नागरिकलाई सम्झौता बमोजिम पठाउँदा त्यसलाई आफ्नो नागरिक मानिरहनुपर्छ भन्ने मान्यता मात्रै हो, यसमा कुनै अन्यथा विषय होइन। अर्को यो यहाँ अब यो अर्को समावेशीको सट्टा चाहिँ समानुपातिक समावेशी भन्ने शब्द राख्नुपर्छ पनि भन्नुभएको छ। यो समावेशी र समानुपातिक समावेशीको भिन्नता के हुन्छ, यसबाट के फरक पर्छ? सबैलाई सम्मान गर्दै अब मैले अब यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री वा सभामुख वा कुनै पनि पदाधिकारीलाई उच्च सम्मान गर्दै उदाहरणको लागि मात्रै प्रस्तुत गर्न चाहन्छु। पहिलो संविधान सभाका राष्ट्रपति उपराष्ट्रपति निर्वाचन भयो, दुवैजना मधेसी, दुवैजना पुरुष, दुवैजना अन्य समूहका निर्वाचित हुनुभयो। त्यसै गरी अहिले राष्ट्रिय सभामा अत्यन्तै उच्च सम्मानका साथ भन्छु, उदाहरणको लागि मात्रै फेरि दोहोऱ्याएर भन्छु, दुवैजना एउटै जातीय वा एउटै समूहको हुनुहुन्छ। त्यसैले यो समानुपातिक समावेशी भन्ने चिज मात्रै होइन, यो ग्यारेन्टी गरिनु पर्दछ कि सबैले त्यसमा पाउनेछन् र सबैको सङ्ख्याको आधारमा पाउनेछन्। त्यो कुराको सुनिश्चितताको लागि यो गरिएको। अर्को चाहिँ अब यो राष्ट्रिय सभाको चाहिँ मतदाता परिवर्तनको बारेमा नि कुरा छ। यो किन यो अहिले चाहिँ किन चाहियो भन्ने कुरा पनि उठिरहेछ नि। अहिले त राष्ट्रिय सभा नै किन चाहियो, समानुपातिक किन चाहियो, कसैले प्रत्यक्ष किन चाहियो पनि भनिरहनु भएको छ। तर रह्यो कुरा यो हामीले भनेका विषयमा यहाँले सोध्नु भएको होला, त्यो सब बहसको विषय छँदैछ। तर यो किन हो भने मतदातालाई आधार मानेर वा जनसङ्ख्यालाई आधार मानेर राष्ट्रिय सभामा केही प्रतिनिधित्व त अनिवार्य रूपमा गराइनु पर्दछ भनेर त्यो 3 जना फिक्स गरिएको हो। बाँकी 35 जना भनेको अब जुन प्रदेशको जति जनसङ्ख्या छ, मनुष्य जति बस्छन्, चराचुरुङ्गी बोट बिरुवा होइन, ढुङ्गा माटो पनि होइन, नागरिकको प्रतिनिधित्व हुने भएकोले नागरिकको जनसङ्ख्याको हिसाबले वा जनसङ्ख्याको हिसाबले त्यसलाई समानुपातिक रूपमा विभाजन वितरण गरिनु पर्दछ। कुनै प्रदेशमा अहिले सबैमा 8-8 जना छन्, कुनैमा त्यो बेला 5 जना पर्न सक्छन्, कुनैमा 13 जना पर्न सक्छन्। त्यस कारणले भनिएको हो जनसङ्ख्यालाई प्राथमिकता दिउँ भनेर। त्यसले गर्दाखेरि अब यहाँले भने जस्तो समानुपातिक मात्रै नै समावेशी समानुपातिक प्रतिनिधित्व पनि हुन सक्छ राष्ट्रिय सभामा, त्यो भयो भने हो, हुन्छ, स्वाभाविक रूपले हुन्छ। किनभने त्यहाँ अलरेडी लेखिएको छ कि त्यसमा महिला अपाङ्गता भएका व्यक्ति, त्यसको क्लस्टर हटाइएको छैन, बरु झन् त्यसलाई स्ट्रङ गर्ने भन्ने कुरा, लुकीछिपी कोही कसैको ठाउँमा नआउन् र जनसङ्ख्यालाई अवहेलना नगरियोस् भन्ने प्रकारले। तर तपाईँ त्यसो भन्नुहुन्छ झाजी, अब हामीले अनुभव के गरेका छौँ भने जुन विज्ञ समूह जानुपर्ने थियो राष्ट्रिय सभामा, त्यसको सट्टा नेता चुनाव हारेका व्यक्ति, त्यसमाथि पनि अब चाहिँ नेताको चाहिँ नजिक रहेका व्यक्तिहरू र चाहिँ राजनीतिमा मात्रै सक्रिय रहेको र अरू खालि विज्ञता नभएका व्यक्तिहरू राष्ट्रिय सभामा पुगिरहेका दृष्टान्त त टन्नै छन्। फेरि यदि अन्यथा नमान्ने हो भने जुन अहिले हामी कहाँ विभिन्न क्लस्टरहरूको व्यवस्था हामीले गऱ्यौँ, त्यो व्यवस्था बमोजिम गएका व्यक्तिहरू भन्दा बाहिर रहेका व्यक्तिहरू सक्षम छन्, लडाकु थिए, उनको धेरै योगदान छ, कतिपयको परिवार, कतिको व्यक्तिगत रूपमा, कसैको सामूहिक रूपमा विभिन्न चिजहरू क्षति भएको छ, जीवन पनि दर्जनौँ क्षति भएको छ एउटै परिवार वा त्यसको नाता कुटुम्बको। त्यस्ता व्यक्तिहरू पनि बाहिर हुनुहुन्छ। मधेस आन्दोलनमै 40 वर्षसम्म काम गरे हाम्रा नेताहरू पनि त्यसमा इन्क्लुड हुन नसकेको म तपाईँलाई 2550 उदाहरण दिन सक्छु। तर जब समावेशीकरणको कुरा आयो, ती क्लस्टरहरू जो त्यति सक्षम थिएन, सक्षम भइरहेका को छ, उनीहरूलाई हामीले ल्यायौँ। त्यसैले यी चिजहरू अब अहिले त राजनीतिक ऋण नै वास्तवमा पार्टीहरूमाथि कतिपय परिवारको, कतिपय समुदायको बाँकी नै छ। त्यो ऋण तिर्ने क्रममा तपाईँले यस्तो देखिएको होला, तर 5-10 वर्ष 20 वर्ष बितिसके पछाडि यहाँले खोजेकै जस्तो अनुहारहरू टन्न त्यहाँ भेटिन्छन्। अहिले पनि त्यसमा त्यस्तो नभएको होइन, फेरि नेता पनि त विज्ञ हुन सक्छन् नि, नेता भनेको सब बेवकुफ हुन्छन् भनेर किन होइन? मैले पनि त्यसो भन्न खोजेको होइन, तर उदाहरण दिने मात्रै कुरा गरेको होइन। यहाँले भन्नुभएको जस्तो कसैप्रति लक्षित चाहिँ होइन त्यो, होइन। अब तर अर्को एउटा कुरा चाहिँ अब गजब कुरा के छ, यो अब हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग यति बलियो हुँदै पनि लोकपाल गठनको चाहिँ जुन प्रस्ताव यहाँले गर्नुभएको छ नि, अब यो किन चाहियो भन्ने कुरा पनि होला एकातिर चाहिँ, होइन। तर यसले अब कति पावरफुल चाहिँ हुन सक्छ, त्यो के हो भन्ने कुरा पनि छ नि त फेरि लोकपालको। यसले अख्तियारले समेट्न नसकेको काहरूलाई पनि समेट्ने गरी ल्याइएकोले यो अझ बढी पावरफुल र पावरफुल सँगसँगै अझ बढी जस्टिफाएबल अन्वेषण गर्छ, अनुसन्धान गर्छ, पूर्वाग्रह रहित गर्छ, अझ बढी भन्न खोजेको
हो कि भन्ने होला। अब त्यही तपाईँहरूले चाहिँ संशोधन जुन प्रस्ताव हाल्नुहोस् त्यही म वाचन गर्छु होइन। यहाँ तपाईँले के लेख्नु त भाषा यहाँहरूले भने लोकपालले चाहिँ अब प्रधानमन्त्री मन्त्री र अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सम्पूर्ण संवैधानिक आयोग र उच्च पदस्थ पदाधिकारीहरूको भ्रष्टाचार जन्य कामको कानुन बमोजिम अनुसन्धान गरी तोकिएको अदालतमा मुद्दा दायर गर्नेछ भने मतलब अब यी क्षेत्रहरूमा चाहिँ अहिले चरम भ्रष्टाचार मौलायो भनेर चाहिँ यहाँहरूको बुझाइ हो त्यसो भए? होइन, अब त्यो त अब एक्चुअली भन्नुहुन्छ भने यो प्रस्ताव तयार गर्दा जुन साथीहरूले तयार गर्नुभयो अब यसको सही जवाब त उहाँहरूले दिन सक्नुहुन्थ्यो। उहाँहरू पक्कै पनि उहाँहरूसँग सोध्नु नै होला। तर अब मैले यसको तात्पर्य त्यही बुझेको छु, मौलायो भनेर कतैप्रति अब लक्षित किन गर्ने, ट्विस्ट किन गर्ने, तर यसमा जे व्यवस्था छ अझ ब्रोडर सेन्समा त्यसलाई लिएर जाउँ न त भन्ने कुरा गरेको हुनसक्छ जस्तो लाग्छ मलाई। यो अर्को सङ्घीय आयोग गठन सम्बन्धमा नि यहाँले जुन गर्नुभएको छ नि, अब यो प्रदेशको सङ्ख्या तथा सीमाङ्कन हेरफेर र विशेष संरचनाहरूको गठनको सम्बन्धमा चाहिँ सिफारिस गर्न सङ्घीय आयोग गठन गर्ने भनेर भन्नुभएको छ। यो अहिलेको सीमाङ्कनकै परिवर्तन गर्नुपर्छ भन्ने हो कि अथवा के हो यसमा चाहिँ? होइन, हाम्रो यो प्रदेशको जुन संरचना छ, जुन बनेको छ, त्यो नै वैज्ञानिक भएन, त्यो नै व्यवहारिक भएन। न वैज्ञानिक छ, न व्यवहारिक छ, न माग बमोजिम छ। यो कसको माग बमोजिम आयो भन्ने पनि थाहा छैन। त्यसैले त्यो चिजहरूलाई त्यो बेलामा एक थान संविधान भन्ने नारा लाग्यो। हामीले नेपालको संविधान सबैको संविधान बनाउनुपर्छ भनिरहेका थियौँ। अब एक थान संविधानलाई सबैको संविधान बनाउनका निम्ति माग भए बमोजिमको विषयमा एक्सरसाइजमा जानुपर्दछ, त्यसको बारेमा डिस्कोर्स अगाडि बढाउनु पर्दछ र त्यो उचित छ भने त्यो गरिनु पर्दछ। विगतमा माओवादी जनयुद्धले, 7 दलीय आन्दोलनले, मधेस आन्दोलनले, अरू पनि पहिचान र अधिकारका लागि भएका आन्दोलनहरूले स्थापित गरेका जुन अब मान्यताहरू छ त्यस बमोजिम गरौँ भनेर यो आग्रह गरिएको। अब यो एउटा कुरा जस्तो अब चाहिँ झाजु अब यहाँहरूले ल्याउनु भएको यो संविधान संशोधनको जुन दोस्रो संशोधन जुन प्रस्ताव रहेको छ त्यो प्रस्तावमा तपाईँ के होला विचार विवेचना गर्ने अरू अन्य दलसँग यहाँले छलफल त तीव्र पार्नु भएकै होला। तर त्यो सँगसँगै अहिले चाहिँ यो अहिले जुन सरकारले ल्याएको चाहिँ जुन छ नि यो नक्सा अद्यावधिक गर्ने अथवा निशान छाप परिवर्तन गर्ने प्रस्ताव, त्यसमा चाहिँ यहाँहरूको चाहिँ धारणा के हो? त्यसमा राजनीतिक पूर्वाग्रहलाई वा राजनीतिक अभिष्टलाई सिद्ध गर्नको निम्ति वा ध्यान अन्ततिर डाइभर्ट गर्नका निम्ति ल्याइएको हो कि त्यो वास्तवमै त्यो भूभाग हाम्रो गुमेको थियो हामीले ल्याएका छौँ कि त्यो हाम्रो थिएनै त्यसलाई जस्टिफाई गर्न ल्याएका हौँ कि त्यो थियो नै त्यो अरूलाई दिनलाई ल्याइएको हो कि किन ल्याइएको हो त्यो कुरा नै स्पष्ट छैन। त्यो कुरा अब निशान छाप परिवर्तन गर्ने कुरामा एउटा होला, त्यसमा पक्ष विपक्ष त्यो हामीसँगको यो विगतदेखिको उहाँहरूको सम्बन्ध सरकारको सम्बन्धको आधारमा पनि भोटिङ गरिन्छ। जुन सरकारले हाम्रो कमा फुल स्टप चेन्ज गर्न चाहँदैन, जुन सरकारले हाम्रो के भन्छ 10 रुपियाँको बजेट हामीले भनेको ठाउँमा हालिदिँदैन, त्यो सरकारले ल्याएको कुनै पनि विधेयकलाई समर्थन गर्ने कि नभन्ने कुरा एउटा विषय हुन्छ। देशको सिमाना परिवर्तन गर्ने, बढाउने, कब्जा गर्ने, थप्ने विभिन्न कुराहरूको विषयमा एउटा सोच हुन सक्छ। यो विषयमा राजपा जुन अब आजभोलिमै जनता समाजवादी पार्टी लिगली हुनेछ, त्यो पार्टीले बसेर निर्णय गरेर भोटिङ हुने बेलामा भोटिङ गर्नेछ। तर एउटा कुरा नि जाजु, अब यहाँहरूले चाहिँ प्रदेशको सीमाङ्कनको कुराकानी चाहिँ उठाइरहनु भएको छ, संविधान संशोधन गर्नुपर्छ त्यसको बारेमा भनेर भनिरहनु भएको छ। अनि देशको सीमाका बारेमा सरकारले ल्याएको प्रस्तावमा चाहिँ यो खालको रिजर्भेसन हुनु त त्यति सान्दर्भिक देखिएन नि जाजु। होइन, हामी विरोध गर्ने कुरा त गरेकै छैनौँ नि। विरोध गर्ने कि नगर्ने भन्ने कुरा पार्टीले निर्णय गर्छ। यो पार्टी सिस्टममा हामी बाँचिरहेका छौँ। हेर्नु, मेरो धेरै इच्छाहरू छन् जुन मेरो पार्टीले पुरा गरिदिँदैन, तर मैले त्यो पार्टीको कुरा मान्नुपर्ने हुन्छ, किनभने हामी एउटा अनुशासनमा बाँधिएका छौँ। तपाईँ पनि एउटा अनुशासनमा बाँधिनु भएको छ। हामी सबैको आफ्नो अनुशासन छ, व्यक्तिगत, पारिवारिक, सामाजिक, जातीय, त्यसै गरी पेसागत र सेवागत सबै छ। त्यसैले त्यो विषय त आफ्नो ठाउँमा छ। तर कुनै पनि नेपालीलाई देशको सीमा बढिरहेछ, हामी कुनै देशै कब्जा गर्न सक्छौँ भने गरिरहेछौँ भने त्यो कुरा ठिक हो कि अब जुन त्यो 3वटा गाउँ आयो भने नेपाल र भारत बीचको सीमाका सबै समस्याहरू, नेपाल र चीनको बीचको सबै सीमाका समस्याहरू समाधान भए। गुगलले देखाइरहेको सगरमाथा जुन देशमा छ के सगरमाथा त्यो ठिकै हो। त्यसैले एउटै कुनालाई, एउटै ठाउँलाई लक्षित गरेर क्रियाको प्रतिक्रिया राज्यले दिनु हुँदैन। मलाई के लाग्यो भने भारतीय राज्यले एउटा सडक इनोगुरेसन गर्यो, त्यसैले नेपाली राज्यले त्यही कुनालाई मात्रै हेर्नु पर्थ्यो भन्ने पनि थिएन। हामी सिङ्गो नेपालको सबै साँध सिमानालाई छर छिमेकसँग डाइलग गरेर पनि गर्न सक्थ्यौँ।
त्यो कुरा मेरो व्यक्तिगत धारणा भयो। तर पार्टीले भोलि जुन कुरा ल्याउँछ त्यसमा हामी पार्टीभित्र छलफल गर्छौँ र जे निष्कर्षमा पुग्छौँ त्यो अनुसार भोटिङ गर्ने हो। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकुमार, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झासँग कुराकानी गरेका छौँ संविधान संशोधन प्रस्तावको बारेमा। यतिखेर ब्रेक लिने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र म टेलिफोन सम्पर्कमा रहनुभएका झाजुलाई टेलिफोन सम्पर्कमा रहनलाई अनुरोध गर्दछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकुमार, कार्यक्रम हो द हेडलाइनर्स। आज हामी कुराकानी गरेका छौँ हालसम्म चाहिँ राजपा नेपाल र केही समयपछि जनता समाजवादी पार्टी हुन लागेको जुन दुईटा पार्टी बीच एकीकरण भएर नयाँ दल बन्न लागेको छ, त्यसका अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झाज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। झाज्यू, यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अब श्रोताका जिज्ञासा छन्, समय थोरै छ, त्यो संक्षिप्त उत्तरको पनि आश गर्छु म। अब संयुक्त अरब इमिरेट्स युएईबाट युवराज मिश्र सोध्नुहुन्छ, मधेसवादी दलहरू एकता भएको घोषणा त हुन्छ, तर पार्टी चाहिँ एकता भएको दर्ता किन नभएको होला भनेर सोध्नुहुन्छ? अब मलाई लाग्छ यही सप्ताहभरिमा दर्ता हुन्छ, उहाँको जिज्ञासा पुरा हुन्छ। चूडामणि भट्टराई मोरङबाट सोध्नुहुन्छ, राजपाले दर्ता गराएको संविधान संशोधन प्रस्तावले अब यहाँहरूको राष्ट्रवादको बारेमा पनि प्रश्न गर्ने ठाउँ देखाएको छ नि भनेर सोध्नुहुन्छ। हाम्रो राष्ट्रवाद त कहिले पनि इमान्दार थिएन भन्ने अहिलेसम्मको भनाइ थियो। कमसेकम उहाँले नयाँ राष्ट्रवादी हामी छौँ र अब प्रश्न उठ्दैछ भने सन्तोष मलाई भयो कुरा सुनेपछि। डोलराज पराजुली रूपन्देही मणिग्रामबाट सोध्नुहुन्छ, सबै मिलेर देशलाई सजाउने कहिले नेपालका राजनीतिक दल जनतामुखी हुने होलान्? मधेसको सीमामा जनता सीमा विवाद परेर भारतले जमिन कब्जा गर्छ, तर तपाईँहरू जनताप्रति उत्तरदायी नहुने यो देशको रङ हो कि यो रङ विभेदको राजनीति गरेर चाहिँ अगाडि बढिरहने खोज्नु भएको हो भनेर सोध्नुहुन्छ? अनि स्वाभाविक रूपले जब घरमा झगडा हुन्छ मान्छे छिमेकीसँग मिल्छ, छिमेकीसँग झगडा गर्नु पर्यो, घरमा मिल्नुपर्छ। हाम्रा आग्रहहरू एजेन्डाहरू जुन दिन नेपाली राज्यले सम्बोधन गर्छ त्यस पछाडि यी सबै कुरामा हाम्रो एकमत हुन्छ। चन्द्र निरौला भक्तपुरबाट सोध्नुहुन्छ र यही प्रश्नमा ललितपुर बखुण्डोलबाट नवीन शर्मा पनि जोड्नु भएको छ। राष्ट्रियताको सवालमा चाहिँ अब कुराकानी गर्दाखेरि जहिले पनि यो यहाँहरूलाई किन अरू नै हिसाबले चाहिँ प्रस्तुत गर्ने गरिन्छ? संविधान संशोधन र मधेस केन्द्रित मुद्दा मात्रै उठाए भएर हो भनेर सोध्नुहुन्छ? स्वाभाविक रूपले हामी मधेस केन्द्रित कुराहरू उठाउने भएकोले, अन्यायमा परेहरूको कुरा उठाउने भएकोले र यहाँको राष्ट्रवाद भनेको मत लिने कसरी एउटा ठुलो जमात हुन्छ कुनै पनि देशमा, ठुला ठुला देशका बिचमा हुने साना देशमा यस्तो समस्या मनोवैज्ञानिक समस्या हुन्छ जहाँको त्यो भोट ब्याङ्कलाई क्यास गर्नका निम्ति राष्ट्रवादका कुरा उठाउने पार्टीहरू पनि त्यो चिज कहिले पुरा गर्दैन र गरेको पनि छैन। नत्र नेपालमा गएको 70 वर्षदेखि प्रायशः राष्ट्रवादीहरूकै सरकार बनेको छ र ती समस्याहरू कहिले समाधान भएनन्, हुने पनि छैनन्। किनभने त्यो समाधान हुन गयो भने राष्ट्रवादी एजेन्डा त चल्दैन। तर फेरि ती राष्ट्रवादी तपाईँले भन्नुभएको जस्तो कोट अनकोटमा रहेको राष्ट्रवादी सरकारमा त यहाँहरू पनि सामेल हुनु भएको थियो नि? फेरि होइन, सामेल हुने एउटा कुरा हो, नेतृत्व अर्को कुरा हो। सम्पादकले समाचार प्रोड्युसरलाई वा वाचकलाई निर्देशित गरे जस्तै अब सामेल हुनु र नेतृत्व गर्नु फरक पर्छ। श्याम खतीबाट सुनचरीबाट सोध्नुहुन्छ, संविधान संशोधन प्रस्तावमा यदि मतदानको अवस्था आयो भने सरकारले ल्याएको प्रस्तावमा तपाईँहरू के गर्नुहुन्छ? हामी भनिसकेका छौँ पहिले नै संवादमा, पार्टीले यसको विषयमा छिटै निर्णय गर्छ र हाम्रो एजेन्डामा अरूको दृष्टिकोणको बारेमा पनि बुझ्छ। अम्बिका प्रसाद कोइराला मोरङबाट, बोध प्रसाद पराजुली विराटनगरबाट सोध्नुहुन्छ, मधेसवादी दलले नेपालको नयाँ नक्सामा चाहिँ समर्थन नगर्नुको कारण के हो? नेपालको नुन खाने अनि गुण अरूको गाउन खोज्या हो भनेर सोध्नुहुन्छ? नुन त नेपालमा प्रोडक्ट नै हुँदैन, हामी पैसा तिरेर खान्छौँ जसको खाए पनि। र यो नुन र गुण र सुनको कुरा होइन, यहाँ त सुन पनि चट्टो हुन्छ, नुन त के कुरा गर्ने। त्यसैले कुरा उचित हो, कुरा अनुचितको हो, कुरा ठिकको हो, कुरा बेठिकको हो, कुरा मौसम र बेमौसमको हो र कुन अभिप्रायले कुन चिज ल्याइएको हो भन्ने कुरा हो, त्यससँग सम्बन्धित छ यो विषय। मुकुन्द प्रसाद अधिकारी गोठाटार काठमाडौँबाट सोध्नुहुन्छ, अब तराई भूभागमा रहेका नेपाली दाजुभाइहरूले सीमामा चाहिँ एकदम सीमा रक्षार्थका लागि धेरै कामहरू गरिनु भएको छ, तर तराई चाहिँ केन्द्रित चाहिँ राजनीति गर्ने मधेसवादी दलहरूले चाहिँ किन उहाँहरूको भावना चाहिँ बुझ्न नसक्नु भएको भनेर सोध्नुहुन्छ? वास्तवमा राजपा र समाजवादी पार्टी मधेसी जनताको भोट मात्रै लिएको छ, त्यो अब मधेसवादी पार्टी कहाँ रह्यो र? अझ झन् जनता समाजवादी पार्टी बनेपछि त यसले झन् के भन्छ हिमाल पहाड तराई सबैमा सबै प्रकारले अगाडि बढ्ने नै निष्कर्षका साथ पार्टी एकीकरण पनि गरिँदैछ। तर ठिक छ, मधेसी जनताको बाहुल्यता, मधेसी देखिने नेताहरूको बाहुल्यता अहिलेसम्म यो पार्टीमा थियो छ
हुन सक्छ रहिरहनेछ वा रहँदैन थाहा छैन। तर त्यसको जहिले पनि मधेसी समुदायको राष्ट्रियतामाथि, मधेसी समुदायको अनुहारमाथि मधेसीले होइन आफूलाई गैर मधेसी भन्नेले नै प्रश्न गर्नुभएकोले यस्ता शङ्का र संशयहरू कहिलेकाहीँ हामी आफैलाई पनि लाग्छ। तर होइन, मुकुन्दजीले सोध्नुभएको छ, भन्नुभएको छ सीमा रक्षार्थ त मधेसी जनताहरू नै खटिरहेका छन् भन्ने भन्नुभएको छ नि उहाँले। उहाँहरू चाहिँ अब उहाँको सीमा मिच्ने, उहाँको जग्गा मिच्ने काम त वास्तवमा भन्नुहुन्छ भने सीमाको रक्षा गर्ने जिम्मेवारी मधेसी जनताले त बिना कारण गरिरहेको छ। यसको तलब भत्ता पेन्सन खाने एउटा हामीले व्यवस्था गरेका छौँ, राज्यको निकाय छ। तर भने देशको सीमा रक्षा गर्नलाई भने पनि अब तलब भत्ताको कुरा त अलि सुहाउँदैन कि। देशको सीमा रक्षा गर्ने कुरा सीमामा को हुन्छ? अहिले त लद्दाखतिर चीन र भारतको सीमामा कन्फ्लिक्ट भइरहेछ। मैले देखेको छैन कुनै कमन नागरिक त्यहाँ गएर त्यो रक्षा गरेको छ। सीमा रक्षा गर्नका निम्ति संयन्त्र हुन्छ, यसलाई ट्विस्ट नगरौँ, त्यो संयन्त्रले गर्नुपर्छ। सुमन भट्टराई र राम रायमाझी सोध्नुहुन्छ, यो आफ्नो भूमि फिर्ता ल्याउने भन्ने कुरामा चाहिँ यहाँहरूको राय के हो भने सोध्नु। कहाँ गएको थियो र भूमि हामी फिर्ता ल्याइरहेका छौँ? भूमि त त्यहीका त्यही थियो र त्यो त नेपाली राज्य र भारतीय राज्यको बिचमा भएका सम्झौताहरू बमोजिम नै अगाडि बढेको जस्तो मलाई लाग्छ। जहाँसम्म फिर्ता ल्याउने थप्ने कुरा छ, गङ्गासम्म नेपाल थियो, अब त्यो पनि थप्ने कि अब त्यतातिर ध्यान कसैको जाँदैन, खालि उता मात्रै जान्छ। हाम्रो त त्यो पनि दुखेसो छ। उतातिरको कुरा गर्दा पनि राम्रो हुन्थ्यो, धेरै भूभाग उताबाट आउँथ्यो, समतल भूभाग आउँथ्यो, पाङ्गो माटो भएको धेरै चिजहरू इन्फ्रास्ट्रक्चर भएको भूभाग पनि आउँथ्यो। हजुर दाजु, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। यहाँलाई, रेडियो कान्तिपुरलाई र मसँग प्रश्न सोधिदिनु हुने सबै साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झा र केही समयपछि नै अब सायद उहाँले भने भए जस्तो कि आगामी सातासम्ममा पार्टी एकीकरण भएर जनता समाजवादी दल जुन बन्दैछ त्यसका नेता हुनुहुन्थ्यो अनिल कुमार झा। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।